नमस्ते। कुरो टिभीको नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। यो श्रृङ्खलामा हामी तपाईहरुलाई अहिले नेपाल र भारतबीच विवादको विषय बनेको सीमा मिचाई, लिम्पियाधुरा, लिपुलेक के हो त भन्ने बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। हुन त सात सीमा जोडेका देशहरूबीच सीमा विवाद हुनु नौलो विषय होइन। त्यसैले विश्वका धेरै सीमा जोडेका देशहरूबीच सीमा विवाद अझै पनि विद्यमान हुने गरेका छन्। नेपालको सन्दर्भमा सीमा जोडेका देशहरू ठूला शक्ति राष्ट्र चीन र भारत हुन्। यी दुवै देशहरूमध्ये नेपाल र चीनबीच कुनै पनि सीमा विवाद छैन, किनकि राजा महेन्द्रले सन् 1961 मा गरेको चाइना नेपाल बोर्डर ट्रिटीमा दुवै देशको सीमा निर्धारण गरिएको थियो। तर यता भारतसँग भने अझै पनि केही ठाउँहरूमा सीमा विवाद कायमै छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ, जसमध्ये नेपाल र चीन बीचको जम्मा सीमा लम्बाई 1,414 किलोमिटर छ र यो सीमा लम्बाई दुवै देशले स्वीकार गरेका छन्। तर यता नेपाल र भारतको सीमा लम्बाई ठ्याक्कै कति छ भन्न सकिने अवस्था छैन। सीमा लम्बाइका बारेमा दुवै देशका छुट्टा छुट्टै दाबीहरू रहेका छन्। नेपाल स्थित भारतीय दूतावासले 1850 किलोमिटर माथि नेपाल भारत सीमा रहेको आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। तर नेपालले भने नेपाल भारत सीमा लम्बाई कति हो ठ्याक्कै भनेको छैन। कुनैमा कति देखिन्छ, कुनैमा कति। भारत र नेपाल बीच अधिकांश सीमा विवाद समाधान भए पनि अझै पनि केही ठाउँमा सीमा विवाद कायमै रहेका कारण सीमा लम्बाई निर्क्युल गर्न समस्या भएको हो। भारत र नेपाल बीच विवाद भएका मुख्य सीमा क्षेत्रहरूमा लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्ता क्षेत्रहरू पर्दछन्। अहिले चर्चा चलेको विवादित क्षेत्र भनेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र हो। सीमा विवाद कसरी सुरु भयो भनेर उल्लेख गर्नु अघि थोरै नेपालको ऐतिहासिक पृष्ठभूमि बताउन जरुरी हुन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान उनका कान्छा छोरा बहादुर शाहसम्मले निरन्तरता दिएर नेपालको भूभाग पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म फैलाउन सफल भएका थिए, जसलाई अहिले हामी ग्रेट नेपालको नामले सम्झिन्छौँ। त्यस समय भारतमा ब्रिटिश इस्ट इन्डिया कम्पनीले कब्जा जमाइसकेको थियो। ब्रिटिश इस्ट इन्डिया कम्पनीको एउटै उद्देश्य व्यापार वृद्धि गर्नु थियो। त्यसैले यसले विश्वका धेरै ठाउँहरूमा उपनिवेश बनाई व्यापार गरिरहेको थियो। भारतमा राम्रो पकड बनाइसकेको यो कम्पनीले तिब्बतमा पनि व्यापार गर्न चाहन्थ्यो। तर नेपालले टिस्टादेखि काँगडासम्म तिब्बतको बाटो ढाकेको हुँदा यो कम्पनीले नेपालसँग सानो सानो कुरामा न्यु खोज्दै गइरहेको थियो। अन्ततः सन् 1814 देखि 1816 सम्म भएको विभिन्न चरणको नेपाल अंग्रेज युद्धमा नेपालले नराम्ररी हार बेहोर्दै गएपछि अंग्रेजको प्रस्ताव अनुरूप सन् 1816 मा सुगौली सन्धि गर्नु पर्यो, जसमा नेपालले आफूले हारेको भन्दा पनि बढी भूमि अंग्रेजलाई सुम्पिनु पर्यो। त्यसपछि नेपालको सीमा पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदीसम्म सीमित रह्यो। पछि 1857 मा भारतको लखनऊमा भारतीय सिपाहीहरूले अंग्रेज उपनिवेश विरुद्ध लडाईँ सुरु गरेका बेला नेपालका तत्कालीन प्रधानमन्त्री श्री 3 जंगबहादुर राणाले भारतीय सेनाको आन्दोलन दबाउन अंग्रेजहरूलाई सहयोग गरेका थिए। यो सहयोगबाट अंग्रेज खुसी भई के माग्छौ भनी जंगबहादुरलाई सोध्दा जंगबहादुरले गुमेको भूमि फिर्ता माग्छु भनेका थिए। तर अंग्रेजले अहिले हाम्रो नक्साभित्र पर्ने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर मात्र दिएर टारेका थिए। अनि बल्ल हाम्रो नक्साभित्रको 1,47,181 वर्ग किलोमिटरको नेपाल बनेको हो। भारतसँगको कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्रको सीमा विवाद कहिले सुरु भयो ठ्याक्कै भन्न गाह्रो छ। सन् 1947 मा अंग्रेजहरूले भारत छोडेर गए अनि भारत स्वतन्त्र भयो। सुगौली सन्धि त नेपाल र ब्रिटिश इस्ट इन्डिया कम्पनीको बीचमा भएको थियो। जब ब्रिटिश इस्ट इन्डिया कम्पनी नै रहेन पनि उसँगको सम्झौता पनि त्यही सकिएर नेपालले सुगौली सन्धिमा गुमाएको भूमि फिर्ता पाउनु पर्ने हो। तर न भारतीय पक्षले आफ्नो भूमि फिर्ता लगनै भन्यो, न नेपाली पक्षले मागेको कुनै इतिहासमै भेटिन्छ। त्यसैले नेपाल सुगौली सन्धिले जति बनाएको थियो त्यतिमै सीमित रहेको देखिन्छ। अनुमान लगाउन सकिन्छ तत्कालीन शासक सबल र दूरदर्शी पक्कै थिएन, नत्र त भर्खर अंग्रेजको कब्जाबाट निस्किएका घाउ अझै आलै रहेका भारतीयसँग आफ्नो भूमि फिर्ता लिन रगतभित्र ज्वाला बोकेका वीर दूरदर्शी शासक पृथ्वीनारायण शाहका सन्ततिलाई कुनै गाह्रो थिएन।
तत्कालीन नेपालमा राणा शासकहरू आफ्नो सत्ता टिकाउने खेलमा थिए। जनताहरू देशमा प्रजातन्त्र ल्याउनको लागि आन्दोलन गरिरहेका थिए। यता राजा आफ्नो गुमेको शक्ति आफूसँगै फिर्ता ल्याउनको निम्ति सङ्घर्ष गरिरहेका थिए। यसले नेपालको समग्र संयन्त्र कमजोर पारेको भान हुन्छ। सिधा भन्दा घरभित्रको आन्तरिक विवादले, झगडाले देशले आफ्नो ठूलो भूमि फिर्ता पाउनबाट नराम्ररी चुक्यो। स्वतन्त्रता खोज्ने नागरिकहरू, शक्ति पुनः प्राप्त गर्ने ध्येयमा लागेको राजा वा राणाहरू कसले जिते वा हारे थाहा छैन, तर देशले भने पक्कै हारेको हो। भारत स्वतन्त्र भएपछि सन् 1950 मा भारतसँग नेपालको अर्को सन्धि भयो, नेपाल भारत शान्ति तथा मैत्री सन्धि। यसमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। दुई स्वतन्त्र परिचय भएका देशको सन्धिमा असमान पदस्थ व्यक्तिको हस्ताक्षरले यसको वैधानिकतामाथि प्रश्न उठाउँछ। यो सन्धि पनि नेपालको हितमा पटक्कै छैन, तर पनि यो सन्धिको धारा 8 मा हेर्ने हो भने प्रष्टसँग लेखिएको छ, यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै प्रकारका सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गर्छ। यो धाराको शाब्दिक अर्थ मात्रै लगाउने हो भने पनि सुगौली सन्धिलाई यो सन्धिले खारेज गरिसक्यो। हाम्रो गुमेको भूमि हामीले स्वत पाउनु पर्ने हो, मागिएन वा दिएन थाहा छैन। यसरी सुगौली सन्धिलाई नमान्ने दुई दरिला आधारहरू हामीसँग छन्। एक, सुगौली सन्धि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको थियो, जसको अहिले अस्तित्व नै छैन। 2, 1950 मा भारतसँग भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 ले सुगौली सन्धिलाई खारेज गर्यो। त्यसैले नेपालले ग्रेटर नेपाल नै दाबी गर्ने दरिला आधारहरू छन्। तर सँगसँगै अन्तर्राष्ट्रिय कानूनमा के भनिन्छ भने लामो समयसम्म आफ्नो अधिकार पाउन कुनै पनि विद्रोह नगर्ने, असहमति नजनाउने, कुनै पनि तरिकाले सम्बन्धित मुद्दामा केही कुरै ननिकाल्नुलाई जे छ त्यो स्वीकार गरिएको मानिन्छ। कोलम्बिया र भेनेजुएलाको केसमा पनि यो लागू भएको थियो। आफ्नो भूमि कोलम्बियाले लामो समयसम्म प्रयोग गर्दा प्रशासन चलाउँदा पनि भेनेजुएला नबोलेको, कुनै पनि असहमति नजनाएको हुँदा कोलम्बियाको भूमिमाथिको अधिकारलाई भेनेजुएलाले स्वीकार गरेको मानेर कोलम्बियाले भूमि पाएको थियो। त्यस्तै नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको सन्धि भएको सन् 1816 मा हो। 1947 मा अंग्रेजहरूले भारत छोडेर गए, भारत स्वतन्त्र भयो। तर 1947 देखि आज 2020 सम्म आइपुग्दा पनि ग्रेटर नेपालको मुद्दा देशभित्रका जनताले बेला बेलामा उठाए पनि नेपाल राष्ट्रले आधिकारिक रूपमा नउठाएको हुँदा ग्रेटर नेपाल पाउने आधार हुँदाहुँदै पनि गुमाउने आधार दिनदिनै बलियो हुँदै गइरहेको छ। तर हामीले के बुझ्न जरुरी छ भने सन् 1950 को शान्ति तथा मैत्री सन्धि सीमा विवाद टुङ्ग्याउने सन्धि भने हुँदै होइन। त्यसैले यो सन्धिको धारा 8 माथि टेकेर सुगौली सन्धिमा हामीले गुमाएको भूमि माग्न मिल्छ वा मिल्दैन, यो सोचनीय प्रश्न छ। त्यस्तै अन्तर्राष्ट्रिय कानूनमा एउटा युटाइ पोसिडिटस ज्युरिस भन्ने सिद्धान्त छ, जसले के भन्छ भन्दा उपनिवेशहरू स्वतन्त्र भएका बखत उसको देशमा जुन सीमा क्षेत्र कायम रहेको हुन्छ त्यही नै उसको अन्तर्राष्ट्रिय सीमा हुन्छ। अब यसरी हेर्दा अंग्रेजले भारत छोड्नु अघि नेपालले वार्ता गरेको भए अर्कै कुरा हुन्थ्यो। नत्र अब हामीले अहिले ग्रेटर नेपाल माग्नुको कुनै अर्थ छैन, किनकि भारत स्वतन्त्र भएका बखत उसको सीमा क्षेत्र जति थियो त्यो नै यो सिद्धान्त अनुसार अब उसको स्थायी सीमा हो, जुन सबैले मान्नुपर्छ। अब ग्रेटर नेपालको कुरा छोडौं, यो धेरै परको कुरा हो। अहिले सीमा विवाद बारे चर्चा गरौं। सीमा विवादको जड सुगौली सन्धिमा गएर मात्रै टुङ्गिन सक्छ। सुगौली सन्धिको असली पत्र नेपालमै छैन भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। यो कतिसम्म सत्य हो आधिकारिक व्यक्तिहरूले जवाफ दिनुपर्छ। तर बाहिर देखिएका सुगौली सन्धिका धाराहरू हेर्दा यो सन्धिको धारा 3 मा प्रष्टसँग काली पूर्वको भूमि नेपाल हो भनिएको छ। कुरा प्रष्ट नै छ। महाकाली यता नेपाल र महाकाली पश्चिम भारत। त्यसो भए विवाद कहाँ आयो त? विवाद बुझ्न एकपटक यो नक्सा हेरौं। यो महाकाली नदी हो, यो सिङ्गो छ। अब यो नक्सालाई गुगल स्याटेलाइट म्यापबाट हेरौं। अघिल्लो नक्सामा नीलो लगाएको महाकाली नदी यो नक्सामा रातो लगाएको भाग हो। रातो लगाएसम्मको महाकाली नदीको भागलाई दुवै देशले नेपाल भारत सीमा स्वीकार गरेका छन्।
तर यो पहेँलो लगाएको बिन्दुबाट के देखिन्छ भने दुईवटा नदी छुट्टा छुट्टै ठाउँबाट बगेर आई महाकालीमा मिसिएका छन्। नेपाल भारतको असली सीमा विवाद यहाँ सुरु हुन्छ। यो हरियो रङ लगाएतिरबाट बगिआएको नदी लिम्पियाधुराबाट निस्किएको नदी हो, जसलाई नेपालले मूल काली नदी मान्छ। अनि यो गुलाबी रङ लगाएतिरबाट बगिआएको नदी लिपुपासबाट कालापानी हुँदै बगेर आएको हो, जसमध्ये कालापानीसम्मको पूर्वी भागलाई भारतले नेपाल मानेको छ। महाकालीमा मिसिने एउटा काली नदी लिपुपासबाट कालापानी हुँदै बगेर आए पनि किन कालापानीलाई भारतले आफ्नो दाबी गर्छ त? कालापानीलाई पनि गुगल स्याटेलाइटबाट हेरौँ। यो गुलाबी थरको लगाएको नदी अघिल्लो चित्रमा भारतले मानेको मूल काली नदी हो। यो पहेँलो बिन्दुबाट के देखिन्छ भने दुईतिरबाट दुईवटा नदी बगेर आई गुलाबी थरको लगाएको नदीमा मिसिएको छ। नीलो लगाएको नदी लिपुपासबाट बगेर आएको हो भने हरियो लगाएको नदी दायाँतिरबाट बगेर आएको हो। यहाँ के देखिन्छ भने भारतले मूल काली नदी मानेको गुलाबी रङ लगाएको काली नदी छेउ एउटा काली मन्दिर छ, जुन भारतीयहरूले नै बनाएका हुन्। अब भारतीयहरूले काली नदीको मूल मुहान त यो काली मन्दिर नजिकैबाट निस्किएको नदी हुन्छ नि भनेर यो हरियो रङ लगाएको सानो खोल्चो जस्तो नदीलाई मूल काली नदी देखाएर गुलाबी र हरियो रङ पश्चिम सबै भूभाग कालापानी सहितकै भूभाग भारतले मिचेको छ। सुगौली सन्धिमा काली नदी यता नेपाल भने पनि काली नदीको मुहान कुन हो भन्ने प्रष्टसँग उल्लेख गरिएको छैन, व्याख्या गरिएको छैन। त्यसैले नेपालले आफ्नो बुझाइ अनुसारले लिम्पियाधुरातिरबाट बगेर आएको यो नदीलाई मुख्य काली नदी मानेको छ भने यता भारतले कालापानी हुँदै बगेर आएको नदीलाई मूल नदी मानेको छ। यसरी नेपालको बुझाइमा लिम्पियाधुरादेखि यता नेपालको भूमि हो, तर भारतको बुझाइमा कालापानी यता मात्र नेपालको भूमि हो। सीमा विवाद समाधान नगरेको हुँदा भारतले आफ्नो बुझाइ अनुरूप हाल बाटो खोलेको हो, तर नेपालको बुझाइमा भारतको दाबी गलत भएको र बाटो खोल्नु झन गलत भएको हो। अब सुगौली सन्धिमा भनिएको काली नदी कुन हो भन्ने थाहा पाउन सन् 1816 को सन्धिपछि लगत्तै प्रकाशन गरेर सन्धि भएका देशहरूले राखेका एक प्रति नक्सा हेर्नु पर्छ, किनकि सन् 1850 यता नै तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले बनाएको नक्साहरूमा नेपालको भूमि मिचिएको छ। बाहिर आएका पुराना नक्साहरूमा मैले सन् 1827 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले बनाएको कुमाऊ गढवाल नामक नक्सा भेटाएको छु। यसमा प्रष्टसँग काली नदी भनेर लिम्पियाधुरातिरबाट बगेर आएकै नदीलाई देखाइएको छ। तर सन् 1850 यताका नक्सा हेर्दा के पाइयो भने तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले पहिला काली नाम दिएको नदीलाई पछि कुतियाङ्ती र लिपुपासबाट कालापानी हुँदै बगेर आएको नदीलाई काली नदी भनेर नाम दिएको छ। त्यसैले के अनुमान लगाउन सकिन्छ भने अहिले जुन सीमा विवाद भइराखेको छ, यो सीमा विवाद अहिलेको भारतले भन्दा पनि तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले नै खडा गरेको थियो, किनकि व्यापार गर्न लालायत ब्रिटिसहरूले चीनसँगको सिमानामा सजिलो बाटो पाउनको निम्ति नक्सा नै परिवर्तन गरेको हुन सक्छ। अहिलेको भारत त सन् 1947 मा मात्र स्वतन्त्र भएको हो। ब्रिटिसहरूले सन् 1850 यता बनेकै नक्साहरूमा कालापानी हुँदै बगेर आएको नदीलाई काली भनेर नाम दिएपछि अहिलेको भारतले यही नै स्वीकार गरी कालापानी पश्चिम भारतको भूमि हो भन्नु स्वाभाविक हो। तर मैले अहिलेको भारतले ब्रिटिसले दिए भन्दा बढी हाम्रो सीमा मिचेकै छैन भन्न खोजेको चाहिँ होइन है। अहिलेको भारतले पनि ब्रिटिसले देखाएको नक्सा भन्दा माथि उठेरै सीमा मिचेको छ, तर यो हरियो रङ लगाए जति मात्रै। लिम्पियाधुराबाट कालापानीसम्मको भूमि त ब्रिटिसले भारतले भन्दा धेरै अघि नै मिचेको थियो। अब के भन्न सकिन्छ भने यसरी ब्रिटिस इस्ट इन्डिया कम्पनी र भारतले मिलेरै हाम्रो सानो मुलुक नेपालको सीमा मिचेको देखियो। तर सुगौली सन्धिमा काली नदी कुन हो भन्ने प्रश्न नभएको अवस्थामा कालीको मूल मुहान कुन हो भनी हेर्दा विज्ञहरू लिम्पियाधुराबाट आएको नदीलाई नै मूल काली नदी मान्नुपर्ने सल्लाह दिन्छन्, किनकि विज्ञहरूको भनाइ अनुसार विवाद भएको अवस्थामा दुई नदी मध्ये जुन नदी ठूलो, जसको जल घनत्व जलाधार ठूलो हुन्छ, त्यही नदीलाई नै मूल नदी मान्नुपर्छ। तुलना गर्दा लिम्पियाधुराबाट बगेर आएको नदी ठूलो र कालापानीबाट बगेर आएको नदी लिम्पियाधुराबाट बगेर आएको नदीको तुलनामा सानो देखिन्छ। त्यसैले मूल नदी चाहिँ लिम्पियाधुराबाट बगेर आएकै नदी हो भन्न सकिन्छ। यो त भयो अलि प्राविधिक कुरा,
तर विगतका दिनहरूमा लिम्पियाधुरासम्म नेपालले आफ्नो भूभाग मानेर जनगणना गरेका विभिन्न प्रमाणहरू बाहिर आएको हुँदा के अनुमान लगाउन सकिन्छ भने सन्धि हुँदा काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई नै मानेको थियो। सन् 1816 पछिको तत्कालीन नक्सा छ छैन थाहा छैन, तर नेपालमा पञ्चायत व्यवस्था हुँदा लागू गरेका नक्सा भारतमा सन् 1850 पछितिर प्रकाशित भएका नक्सा अनुसारकै छ भनिन्छ, जुन यदि सत्य हो भने हाम्रो अर्को ठूलो त्रुटि हो, जसको अर्थ भारतले अहिले जुन नक्सा देखाइरहेको छ त्यही नै स्वीकारेको हुन्छ। त्यस्तै राजा महेन्द्रले सन् 1961 मा चाइना नेपाल बोर्डर ट्रिटीमा चीनको बोर्डर काली नदी मात्र भनेको हुँदा भारतले अहिले जे दाबी गर्यो त्यो नै स्वीकारेको जस्तो पनि हुन्छ। अब नेपाल भारतको सीमा कालापानी हुँदै बगेर आएको नदी भए पनि नभए पनि कालापानीमा भारतीय सैनिक आएर बसेको कुरा चाहिँ सत्य हो, जो अहिले पनि देख्न सकिन्छ। तर यो भारतीय सैनिक नेपालमा कहिले र किन बस्यो, कसैसँग पनि यसको तार्किक जवाब छैन। नेपालमा भारतीय सैनिकको आगमनको कथा विक्रम सम्वत 2009 सालदेखि सुरु हुन्छ। विक्रम सम्वत 2009 साल वैशाख 2 मा प्रकाशित नेपाल गजेट हेर्ने हो भने भर्खर जन्मिएको प्रजातन्त्र मजबुत र सुरक्षित बनाउन सैनिक आवश्यक पर्ने हुँदा नेपाली सैनिकलाई प्रशिक्षण गर्न 1 वर्ष वा सो भन्दा कम समयको लागि भारतीय सैनिक भारतीय सरकारलाई अनुरोध गरी तिनको खर्च धरी भारत सरकारले नै तिर्ने गरी नेपाल बोलाइएको छ। त्यस समय तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। यसरी भारतीय सैनिक राम्रै उद्देश्यको लागि नेपाल भित्राइएको भए पनि जति सजिलै भारतीय सैनिक नेपाल आएका थिए त्यति सजिलै गएनन्। उनीहरूले नेपाल भित्र बसेर नेपाली सैनिक प्रशिक्षण मात्रै गराउने काम गरेनन्, नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप पनि बढाइरहेका थिए। 1 वर्ष वा सो भन्दा कम समयको लागि भनेर आएका भारतीय सैनिक निकै लामो समय नेपाल बसे, जुन कुरा तत्कालीन शासकहरूलाई पनि मन परिरहेको थिएन। अति भएपछि विक्रम सम्वत 2026 सालमा तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले भारतीय सैनिकहरू जुन उद्देश्यका लागि नेपाल बोलाइएको थियो त्यो उद्देश्य प्राप्त भइसक्यो, अब भारतले उनीहरूलाई फिर्ता लैजानुपर्छ पनि द राइजिङ नेपालमा अन्तर्वार्ता नै दिएका थिए। यो निर्णय तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले भारतसँग सल्लाह नै नगरी एकलौटे रूपमा गरेका थिए, जसबाट भारत निकै रुष्ट पनि भएको थियो। सुरुमा नटेरे जस्तो गरे पनि बिस्तारै बिस्तारै भारतीय सैनिकहरू भारतले फिर्ता लग्यो। नेपालको यो निर्णयबाट भारत रुष्ट भएर केही समय नेपालमा नाकाबन्दी पनि लगाइएको रहेछ। त्यस समय भारतमा इन्दिरा गान्धी शक्तिशाली नेताको रूपमा उदय भइरहेकी थिइन्। जहाँसम्म कालापानीमा सैनिक बसेको कुरा छ, भारतले हाम्रा सबै भारतीय सैनिकहरू फिर्ता लियौं भने पनि कालापानीमा रहेका भारतीय सैनिकहरू चाहिँ फिर्ता नगएका हुन सक्छन्, अथवा धेरै इतिहासकारहरूले भने जस्तै चीन र भारत बीचमा भएको 1962 को युद्धमा कालापानीमा भारतीय सैनिकहरू आएर बसेको हुन सक्छ। तत्कालीन दार्चुला जिल्लाका राष्ट्रिय पञ्चायत सदस्य बहादुर सिंह अठवालले तत्कालीन सरकारलाई कालापानीमा भारतीय सैनिक आएर बसेको कुरा 2031 सालमै बताएको भए पनि नेपाल सरकारले केही पनि प्रतिक्रिया नदिएको बताइन्छ। यसरी नेपाली भूमिमा भारतीय सैनिक आएर बसेको छ भन्ने कुरा जानकारी भएर पनि किन नजरअन्दाज गरियो होला भने नेपालमा राजनीतिक स्थायित्व नभएको र भारतसँग धेरै नै निर्भर भएको हुँदा र 2026 सालमा मात्रै तिम्रो भारतीय सैनिक नेपालबाट अब फिर्ता लग भन्दा भारत रुष्ट भई नाकाबन्दी लगाएको हुँदा अब फेरि छिटै कालापानीबाट पनि तिम्रो सैनिक फिर्ता लग भन्दा भारत थप रुष्ट हुने पो हो कि भन्ने डरले तत्कालीन राजाले कालापानीमा भारतीय सैनिक बसे पनि केही नगरेको हुन सक्छ। कालापानीमा बसेका सैनिकहरूले अहिले यो सीमा पिठौरागढको हो र हामी पिठौरागढले राखेको सेना हौ, यो हाम्रो भूमि हो भनी दाबी गर्ने गर्छ। पत्र पत्रिकामा पढ्न पाइन्छ, लामो समय कालापानीमा भारतीय सैनिकहरूले भोग गरेको आधारमा कालापानीलाई भारतले आफ्नो भूमि दाबी गर्ने सम्भावना छ भनेर। तर अन्तर्राष्ट्रिय कानूनले केवल सैनिकले कुनै भूमि कब्जा गर्दैमा त्यसलाई भोग गरेको मान्दैन भन्छ। त्यसैले भारतले यो दाबी पुर्याउनको निम्ति कालापानीमा सैनिक नभई मानिसहरूको बसोबास भएको देखाउनु पर्ने हुन्छ, जुन छँदै छैन। अब कुरा गरौं भारत र चीनले नेपालले आफ्नो भूमि मानेको लिपु लेखमा नेपाललाई नै नसोधी गरेको सम्झौताका बारेमा। सन् 2015 मे 15 मा
नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला भारत र चीन बीच लिपुलेक नाकाबाट सीमा व्यापार अघि बढाउने सहमति भएको थियो। त्यसपछि नेपालमा भारतले नेपाली भूमिमा नेपाललाई नै नसोधी चीनसँग सम्झौता गरेको पनि सडकदेखि संसदसम्म विभिन्न किसिमका आन्दोलन, वाद विवाद, विचार विमर्शहरू भए। तत्कालीन प्रधानमन्त्रीले यो विवाद टुङ्ग्याउने पनि भने, तर राजनीतिक दलहरूले यो मुद्दालाई मौसमी मुद्दा जस्तो बनाए। जनताको मन जित्नु पर्ने बेलामा यो मुद्दा उठाए, तर जब सत्तामा पुगे यो मुद्दा बिर्सिए। नेपालको यस्तै हेलचेक्राइले गर्दा भारतले आज हाम्रो भूमिमा बाटो बनाइसकेको छ। हामी अहिलेको कुरा गर्छौं, तर भारत र चीनले सन् 1954 मै साइनो भारत व्यापार सम्झौतामा लिपु पासबाट व्यापार गर्ने उल्लेख गरेको थियो। सन् 1992 मा देश भित्रिने र देशबाट बाहिर निस्किने कार्यविधिको प्रोटोकलमा पनि भारत र चीनले लिपुलेख उल्लेख गरी लिपुलेखलाई सीमा व्यापार बिन्दु मानेको थियो। 2015 को सम्झौता त ताजा नै भइहाल्यो। भारतले चीनसँग गरेका सबै सम्झौताहरू भारतीय विदेश मन्त्रालयको वेबसाइटमा पाइन्छ। यो हेर्दा चीनले पनि भारतकै नक्सालाई स्वीकारेको देखियो। यो त भयो भारत र नेपाल बीच भएको सीमा विवादको पूर्ण पाठ। कतिपय प्रमाणहरू नेपालको पक्षमा छ भनेदेखि कतिपय प्रमाणहरू भारतको पक्षमा पनि छ। अब यो विवाद कसरी सुल्झिन्छ हेर्न बाँकी छ। परराष्ट्र मामिलामा आफ्नो जीवनको निकै लामो समय बिताउनु भएका पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे भन्नुहुन्छ, लिम्पियाधुरा पूर्व सबै नेपाली भूभाग नेपालको हो भन्ने यथेष्ट प्रमाणहरू नेपालसँग सुरक्षित छ। म आफैले सरकारलाई यो देखाएको पनि छु। यो विवाद कूटनैतिक वार्ताबाट समाधान गरिनुको अर्को विकल्प छैन। यसै अनुरूप नेपाल भारत संयुक्त आयोगको 2074 सालमा सम्पन्न भएको तेस्रो बैठकले कालापानी क्षेत्र र सुस्ता क्षेत्रको विवाद सुल्झाउन दुई देशका परराष्ट्र सचिव संयन्त्रलाई जिम्मा दिएको थियो। तर हालसम्म उक्त प्रयोजनका लागि सचिव स्तरीय बैठक बस्न सकेको छैन। अहिलेको नेपाल र भारत बीचको यो विवाद अन्तर्राष्ट्रिय मिडियाहरूले पनि दिन थालिसकेका छन्, जसबाट भारतलाई पनि निश्चय नै बोल्नै पर्ने अवस्था आइसकेको छ। अबको विवाद कसरी सुल्झिन्छ त्यो हेर्न बाँकी छ। अर्को श्रृङ्खलामा हामी भारतले नेपालको यो अति नै भौगोलिक विकटता भएको क्षेत्रलाई पनि किन यतिको महत्त्व दिइरहेको छ त, यसको पछाडि भारतको के स्वार्थ छ त चर्चा गर्नेछौँ। आजको लागि यति नै। कुरो टिभी सब्स्क्राइब गर्दै गर्नुहोला। हवस् त, धन्यवाद।